एकाएक भर्खरै गृहमन्त्री रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा यस्तो भने, सुस्मिताको मृत्यु प्रकरणमा प्रहरीले किन फैलायो सुसाइड नोट, कारण यस्तो छ। भर्खरै पोखराबाट काठमाडौँ आउँदै गरेको फेरि बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। इलाम दुई उपनिर्वाचनको लागि चहल पहल बढ्दै, बलात्कारी हत्यारा र भ्रष्टाचारीलाई एक एक गरी जेलमा जाक्न गृहमन्त्री रवि लामिछानेले दिए निर्देशन। सत्ता परिवर्तनसँगै अल्पत्र पर्यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक। नाउपालाई सरकारमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। फेरि भर्खरै चट्ट्यान लागेर एकको मृत्यु, सातजना घाइते। अदालतका कर्मचारीलाई बलात्कारको झुटो आरोप लगाएकी महिला कारागार चलान। नर्सिङ क्याम्पसको पाठ्यक्रम विवादबारे शिक्षा मन्त्रालयमा छलफल। रवि लामिछाने पदमा बसिरहनु रहस्यमय शेखर कोइराला। एक घन्टाभित्रै श्रम स्वीकृति दिने गरी काम भइरहेको छ श्रम कार्यालय ताहाचल। र केजरीवाललाई 28 मार्चसम्म हिरासतमा राख्न अदालतको अनुमति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, दाङ जिल्ला अदालतका एक कर्मचारीलाई बलात्कारको झुटा आरोप लगाएकी एक महिला जेल चलान भएकी छिन्। अदालतका ती कर्मचारीले केही समय पहिले घोराई उपमहानगरपालिका सत्रकी 28 वर्षीय महिला विरुद्ध आफूलाई हनी ट्र्यापमा पार्न खोजेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दिएकी थिइन्। अदालतका ती कर्मचारीले प्रहरीमा दिएको किटारी जाहिरीमा आफूसँग महिलाले अनुचित लाभ लिन खोजेको कुरा उल्लेख गरिएको छ। सम्बन्ध विच्छेदपछि अंश मुद्दाका लागि अदालत पुगेकी ती महिलाले अदालतका तहसिलदारले आफूलाई अदालतभित्रै कोठामा जबरजस्ती बलात्कार गरेको आरोप लगाएकी थिइन्। तहसिलदारसँग 25,000 रुपियाँ माग गर्दै नदिए बलात्कार मुद्दा हाल्ने धम्की दिएकी थिइन्। त्यसपछि आफू बाध्य भएर प्रहरीमा जानु परेको तहसिलदारले जानकारी दिनुभयो। अनुसन्धानबाट महिलाले ती कर्मचारीलाई हनी ट्र्यापमा पारी अनुचित लाभ लिन खोजेको देखिएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो। प्रहरीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलले सोही बेहोरा सहितको ती महिला विरुद्ध मुद्दा चलाएको थियो। चैत 7 गते जिल्ला अदालतमा न्यायाधीश लोक बहादुर हमालको इजलासमा भएको सुनाइमा ती महिलालाई 1.5 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटी बुझ्न नसकेपछि महिला कारागार चलान भएकी हुन्। त्यस्तै दर्शकबिन, 8 दिन अघि पशुपति क्षेत्र स्थित गोरखानाथ मन्दिर नजिकैको जङ्गलमा मृतक भेटिएकी 19 वर्षीय सुस्मिता थापाको मृत्यु प्रकरण अझै अन्नोलमा रहेको छ। अहिलेसम्मको अनुसन्धानले उनले आत्महत्या नै गरेको देखिए पनि आत्महत्याको कारण प्रहरीले अझै पत्ता लगाउन सकेको छैन। यसअघि प्रहरीले भनेको सुसाइड नोटको कुरा पनि सत्य नभएको खुलेको छ। घटनास्थलमा भेटिएको कागज सुरुमा सुसाइड नोट भनिए पनि खासमा सुसाइड नोट नभएको पाइएको गौशाला प्रहरी विरुद्धका डिएसपी केशव थेवेले जानकारी दिनुभयो। त्यो एउटा बुक रहेछ जसलाई हामीले नजानेर सुसाइड नोट भन्यौँ, उनले भने। बुकमा म मरेको भेटिएमा यो नम्बरमा कल गर्नुहोला भनेर मात्र लेखिएको छ। त्यो नम्बरमा फोन गर्दा उनकै दाइले उठाएको थेवेले बताए। सुस्मिताको मृत्यु प्रकरणमा प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ पनि गरेको छैन। तर घटना अनुसन्धान गर्दै जाँदा आत्महत्या दुरुत्साह मुद्दा चलाउन सकिने अवस्था देखिएको प्रहरीले जनाएको छ। सिन्धुलीको कमलामाई नगरपालिका एक घर भएकी उनी कपनमा रहेको रिलायन्स कलेजमा प्लस 2 पढ्थिन्। कोठाबाट कलेज जान्छु भनेर हिँडेकी उनी
दुई दिन अघि दुई चैतमा रुखमा छुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। बिहान मर्निङ वाकमा गएका मानिसहरूले शव देखेपछि प्रहरीलाई खबर गराएका थिए। शवको पोस्टमार्टम र दाह संस्कार भइसकेको छ। त्यस्तै दर्शकबिन बजाङमा चट्यान लागेर एकजनाको मृत्यु भएको छ भने सातजना घाइते भएका छन्। गैराती जय पृथ्वी नगरपालिका छ नौरामा चट्यान लागेर स्थानीय 52 वर्षीय गजेन्द्र बहादुर सिंहको मृत्यु भएको हो। चट्यानमा घाइते हुने एकजनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने बाँकी सामान्य घाइते भएका प्रहरीले जनाएको छ। घाइते हुनेमा मृतक सिंहकी 18 वर्षीय छोरी शान्ति सिंह, 30 वर्षीय धीरेन्द्र बहादुर सिंह, उहाँकी श्रीमती निशा सिंह, छोरी कीर्तिमा सिंह, 40 वर्षीय पञ्चदेवी सिंह, उहाँको छोरा 9 वर्षीय नितेश सिंह, छोरी 13 वर्षीय लक्ष्मी सिंह रहेका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी दिव्य चौधरीका अनुसार घाइते मध्ये लक्ष्मी सिंहको अहिले जिल्ला अस्पतालमा उपचार भइरहेको छ। स्वर्गीय सिंहको शव परीक्षणका लागि जिल्ला पुर्याउने तयारी भइरहेको छ। त्यस्तै दर्शकबिन तनहुँमा बस दुर्घटना हुँदा 6 जना चिनिया पर्यटक घाइते भएका छन्। म्यादे 6 सेराटामा काठमाडौँ जाँदै गरेको 2141 नम्बरको बस पल्टिएको हो। बसमा 26 जना यात्रु सवार थिए। घाइते हुनेमा 68 वर्षीय छुचेङ, 67 वर्षीय काओमङ, 50 वर्षीय सुनली, 70 वर्षीय लियोया सिंह, 62 वर्षीय वाङ भी डोङ, 57 वर्षीय औ छायो ली रहेका छन्। उनीहरूको जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारामा उपचार भइरहेको डिएसपी मोहनबहादुर खानले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका नेताहरू बीच भेटवार्ता भएको छ। शनिबार उनीहरू बीच भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा प्रधानमन्त्री प्रचण्डले नाउपालाई एक मन्त्रालय दिने गरी सरकारमा सहभागी हुन आग्रह गरेका छन्। छलफलमा सहभागी नाउपाका संस्थापक नेता एन टिकापुरका मेयर रामलाल डङ्गौराले भेटवार्ता सकारात्मक भएको बताएका हुन्। फागुन 21 पछि बनेको नयाँ राजनीतिक समीकरण अनुसार अघि बढ्ने बारे सकारात्मक छलफल भएको डङ्गौराले जानकारी दिनुभयो। नयाँ समीकरणमा बनेको केन्द्र सरकारमा सहभागी हुने, सुदूरपश्चिम प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकार बनाउन टिम बनाउने लगायतका विषयमा छलफल भएको मेयर डङ्गौराले जानकारी दिनुभयो। यद्यपि सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा पार्टीमा अझै छलफल गर्न बाँकी रहेको मेयर डङ्गौराले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर 2 आउँदो वैशाख 15 गते उपचुनावको लागि चलफल बढेको छ। दलहरूले उम्मेदवार प्राप्त गर्न थालेका छन्। कतिपयले स्वतन्त्रबाट पनि उम्मेदवारी घोषणा गरेका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेकाहरूले चुनावी प्रचार थालिसकेका छन्। अहिलेसम्म डकेन्द्र सिंह थेगिम, मिलन लिम्बू र अर्जुन विक्रम शाहीले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। राजनीतिक दलबाट भने उम्मेदवारीहरूको टुङ्गो लाग्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले 7, नेकपा एमाले 6 र जनता समाजवादी पार्टीले 3 जना आकाङ्क्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस गरी पठाएका छन्। काङ्ग्रेसले महासमिति सदस्य भेषराज आचार्य, पूर्व राज्य मन्त्री केशव थापा, जिल्ला सभापति डम्बर बहादुर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार कुमाल, नेता रमेश लिङ्गदेन, पूर्व जिल्ला उपसभापति शान्तिकला तामाङ राई र महासमिति सदस्य चन्द्रमाया लिम्बूको नाम केन्द्रमा सिफारिस गरी पठाएको छ। एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङ सहित 6 जनाको नाम यसअघि नै केन्द्रीय समितिमा पठाइसकेको छ। एमाले नेमाङ सहित उपसचिव रविन्द्र सुवेदी, जिल्ला सदस्य डाक्टर देवी छेत्री दुलाल, इलाम दुई क्षेत्रीय अध्यक्ष बद्री प्रसाद खनाल, नेता नरेन्द्रनाथ भट्टराई र पार्टी कोशी प्रदेश सदस्य रिपल राईको नाम सिफारिस गरेको हो। यस्तै जनता समाजवादी पार्टीले केन्द्रीय सल्लाहकार डाक्टर महेन्द्र लावती, केन्द्रीय सदस्य लोकसागर साम्बा र जिल्ला उपाध्यक्ष एम प्रसाद लिम्बूको नाम सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी चयनका लागि प्रारम्भिक चुनाव गरी
उम्मेदवार छनौट गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा लगायत दलहरूले उम्मेदवार सिफारिस नै गरेका छैनन्। 2079 चुनावमा यो क्षेत्रबाट निर्वाचित सुभाषचन्द्र नेमाङको निधन भएपछि उपचुनाव हुन लागेको हो। उपचुनावका लागि निर्वाचन आयोगले चैत 24 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। इलाममा 20 राजनीतिक दलले दल दर्ता गराएका छन्।